स्वागत छ एलनाज किचनमा। हजुरहरू सोच्नु भएको होला एलनाको आवाजलाई के भयो आज ला भनेर। आज मेरो वाइफ बिजी भएर मैले चाहिँ उसको एलनाज किचनलाई टेक ओभर गरेको। अनि आज म सिकाउने छु हजुरहरूलाई सजिलो वेमा कसरी मोमो ऱ्याप गर्ने भनेर, घरैमा यस्तो राम्रो मिलेको मोमो कसरी बनाउने भनेर। ल सुरु गरौँ है त। आज हामी दुई प्रकारको मोमो बनाउन सिक्नेछौँ, एउटा गोलो अनि अर्को चाहिँ लाम्छो। सुरुमा बेलेको रोटी लिने, हजुरले घरमै पनि बनाउन सक्नुहुन्छ अनि किन्न पनि पाउँछ यो बेलेको रोटी चाहिँ। अनि सुरुमा बनाउन सिक्दाखेरि थोरै घिमा राख्नुहोला अनि एउटा कर्नरबाट स्टार्ट गर्नुहोला। हेर्नुहोस् त अर्को बुढी औनाले च्याप्दै लिएर आउने, त्यसलाई फोल्ड गर्दै मजाले जबसम्म त्यो मोमो पुरै ऱ्याप हुँदैन त्यसलाई फोल्ड गर्दै ल्याउने अनि इन्डमा क्लोज गरिदिने। भेरी सिम्पल। अब अर्को लाम्चोवाला मोमो त्यसरी नै पानी लगाउने, त्यसले राम्रोसँग टाँसिन्छ अनि थोरै किमा राख्ने। अब यसलाई पनि त्यसरी नै स्टार्ट गर्ने कर्नरबाट। हेर्नुहोस् त टक्क एउटा बनायो, अर्को पनि फेरि त्यस्तै क्लोज गर्दै ल्याउने, मजाले फोल्ड गर्दै ल्याउने अनि इन्डमा आएर क्लोज गरिदिने। कति सजिलो। हजुरले यसरी नै एक दुईचोटि प्र्याक्टिस गरेपछि मोमो चाहिँ एकदमै राम्रो बन्छ। थ्याङ्क यू फर वाचिङ आवर भिडियो। लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धेरै धेरै माया।